जी नमस्ते नमस्कार। फिर से हम आ सबके पार्ट 3 लगे आ गेल छी आ सबके समक्ष। आइ हम आ सबके ऐसे पहले हम पढ़ेंगे आ सबके कि टेंस के मतलब दो प्रकार के होय छे जे मॉडर्न ग्रामर अनुसार। तब पढ़े आ सबके हम कि टेंस 3 प्रकार के होय छे लैटिन और ग्रीक अनुसार मतलब ट्रेडिशनल ग्रामर अनुसार। आइ आ सबके हम पढ़बो जा रहल छी जेना आके टेंस 3 प्रकार के होय छे। तो प्रेजेंट PRESENT प्रेजेंट टेंस के जम्मा 4टा उपभेद होय छे। मतलब प्रेजेंट टेंस को जम्मा कतिवटा उपभेदहरु हुन्छ 4वटा। प्रेजेंट टेंस कति प्रकार को हुन्छ भने हामी भन्न सकिदिनु त्यसको उपभेदहरु हुन्छ। कतिपय टिचरले पढाउँछ प्रेजेंट टेंस कति प्रकार को हुन्छ। यो प्रेजेंट टेंस को प्रकार हुँदैन बाबु नानीहरु, प्रेजेंट टेंस को उपभेद हुन्छ। मतलब प्रेजेंट टेंस जस्तै हामी सेटमा गणितमा सेट हुन्छ र उप सब सेट हुन्छ। तो त्यस्तै यता सेट भयो प्रेजेंट, अब हामी जुन पढाउँछु त्यो भयो सब सेट भन्नाले उपभेदहरु। तो प्रेजेंट टेंस का जम्मा 4 उपभेदहरु हुन्छ। प्रेजेंट टेंस का जम्मा उपभेदहरु कतिवटा भयो त 4वटा भयो। अब यहाँ हामी यसलाई के रे लिस्टिङ गरेर बनाउँछौं। PRESENT प्रेजेंट टेंस। अब प्रेजेंट टेंस का जम्मा 4 उपभेद हुन्छ। तो यसको पहिलो भेद को नाम हो सिंपल प्रेजेंट। SIMPL सिंपल प्रेजेंट टेंस यो भयो पहिलो उपभेद। 2 नंबर अर्को प्रेजेंट कंटीन्यूअस टेंस यो भयो प्रेजेंट कंटीन्यूअस टेंस। 3 नंबर में PRESENT प्रेजेंट परफेक्ट टेंस यो 3 नंबर को भेद भयो। र चौथो नंबर में प्रेजेंट परफेक्ट कंटीन्यूअस टेंस। अर्थात प्रेजेंट टेंस का जम्मा कति उपभेदहरु हुन्छ 4वटा हुन्छ। प्रेजेंट टेंस का जम्मा उपभेदहरु कतिवटा हुन्छ 4वटा हुन्छ। पहिलो उपभेद सिंपल प्रेजेंट, दोस्रो उपभेद प्रेजेंट कंटीन्यूअस टेंस, तेस्रो प्रेजेंट परफेक्ट टेंस र चौथो प्रेजेंट परफेक्ट कंटीन्यूअस टेंस। अर्थात यसलाई नेपालीमा के भनिन्छ सामान्य वर्तमान काल। प्रेजेंट टेंसलाई नेपालीमा वर्तमान काल र यसलाई के भनिन्छ त सामान्य वर्तमान काल। अर्थात सिंपल प्रेजेंट टेंसलाई नेपालीमा के भनेर चिनिन्छ सामान्य वर्तमान काल र प्रेजेंट कंटीन्यूअस टेंसलाई अपूर्ण वर्तमान काल यो भयो अपूर्ण वर्तमान काल। प्रेजेंट कंटीन्यूअस टेंस, प्रेजेंट परफेक्ट टेंस पूर्ण वर्तमान काल। प्रेजेंट परफेक्ट कंटीन्यूअस टेंसलाई पूर्ण वर्तमान काल भनिन्छ। अर्थात हामीले प्रेजेंट टेंस का जम्मा कति उपभेदहरु हुन्छ 4 उपभेदहरु हुन्छ। पहिला प्रेजेंट टेंस को कति उपभेदहरु भएको छ 4वटा। अनि प्रेजेंट टेंसलाई नेपालीमा के भनिन्छ वर्तमान काल र प्रेजेंट टेंस को जम्मा 4 उपभेदहरु मध्ये पहिलो उपभेद सिंपल प्रेजेंट, दोस्रो प्रेजेंट कंटीन्यूअस टेंस, तेस्रो प्रेजेंट परफेक्ट टेंस र चौथो प्रेजेंट परफेक्ट कंटीन्यूअस टेंस।
र विद्यार्थी भाइ बहिनीहरूलाई कसैले सोधिन्छ ल अब प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई नेपालीमा के भन्ने त अपूर्ण वर्तमान काल भन्ने, प्रेजेन्ट पर्फेक्ट टेन्सलाई नेपालीमा के भन्ने पूर्ण वर्तमान काल भन्ने, र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सलाई नेपालीमा के भन्ने पूर्ण वर्तमान काल भन्ने, र सिम्पल प्रेजेन्ट टेन्सलाई सामान्य वर्तमान काल। यो भयो प्रेजेन्ट टेन्सका जम्मा 4 उपभेदहरू। अब हामी अगाडि बढ्दैछौँ। अब सिम्पल प्रेजेन्ट टेन्सको डिफाइनबाट पहिलो भेद सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल प्रेजेन्ट टेन्स। अनि सिम्पल प्रेजेन्ट टेन्सको पहिला हामी डिफिनिसन, तर यो जाँचमा डिफिनिसन सोधिँदैन। कक्षा 8 र 9 10 का बच्चाहरूलाई कक्षा हैन, यो जाँचमा डिफिनिसन सोधिँदैन। व्हाट इज कल सिम्पल प्रेजेन्ट टेन्स, इट इज नोट नेसेसरी। यो जरुरी छैन पढ्न, तर तैपनि एक्स्ट्रा नलेजको लागि म तपाईहरुलाई भनिदिन्छु। यो डिफिनिसन यसको हुन्छ इट refers to an incomplete action taking at some time, some point of time in the present. अब सिंपल प्रेजेंट टेंस को डिफिनिशन के बाद it refers to an incomplete action taking at some point of time in the present time. present अर्थात जुन वर्तमानीय समयमा भइरहेको काम वा हुन्छ त्यस्तो शब्द जनाउने वा क्रियालाई जनाउनेलाई हामी के भन्छौं सिम्पल प्रेजेन्ट टेन्स। इक्जाम्पलको तौरमा जस्तै राम goes to school। अब यो सिम्पल प्रेजेन्ट टेन्सको इक्जाम्पल हो। अनि सिम्पल प्रेजेन्ट टेन्स यो सामान्य वर्तमान कालमा अर्थात सिम्पल प्रेजेन्ट टेन्समा यो कार्य गरेको छ, जान्छ। अहिलेको समय जनाउँछ, अहिलेको समय जनाउने, अहिलेको समय हुन्छ, भइरहेको छैन, भइसकेको छैन, हुन्छ। म भात खान्छु, म विद्यालय जान्छु, म सुत्छु, म उठ्छु। यो नेपाली उदाहरणहरू हो, तर इंग्लिशमा राम गोज टु स्कुल, राम विद्यालय जान्छ। अब जस्तै सीता कुक्स राइस, सीता भात पकाउँछिन्। यहाँ सीता सब्जेक्ट, कुक्स मेन भर्ब भइहाले र राइस के भइहाले अब्जेक्ट भइहाले। अब यो सिम्पल प्रेजेन्ट को डिफिनिसन हो। अब हामी अगाडि बढ्दैछु बिस्तारै। सिम्पल प्रेजेन्ट टेन्स को फर्मुला के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स को फर्मुला भन्नाले स्ट्रक्चर के हो? अब यसको फर्मुला हुन्छ सब्जेक्ट प्लस V1 अथवा V5 प्लस ऑब्जेक्ट। सब्जेक्ट प्लस V1 अथवा V5 प्लस ऑब्जेक्ट, यो भयो फर्मुला। अब यो फर्मुला अनुसार जुन सेन्टेन्स मैच गर्छ, मिल्छ, त्यो मात्र सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, र जुन यो फर्मुला अनुसार मैच गरिदैन, मिल्दैन, त्यो सिम्पल प्रेजेन्ट हुँदैन। भन्नुको मतलब यो पढ्नुभन्दा पहिला, यो फर्मुला पढ्नुभन्दा पहिला तपाईलाई सिम्पल प्रेजेन्ट टेन्समा सब्जेक्ट V1 V5 ऑब्जेक्ट चिन्नु पर्यो। अनि जुन विद्यार्थीले यसमा सब्जेक्ट मेन भर्ब अब्जेक्ट
अब्जेक्ट जसले चिनिहाल्छ उसले मजाले सेन्टेन्सलाई क्लियरफाई गर्न सकिन्छ, डिफाइन गर्न सकिन्छ कि यो सिम्पल प्रेजेन्ट टेन्स हो कि प्रेजेन्ट कन्टिन्युअस टेन्स हो कि प्रेजेन्ट पर्फेक्ट टेन्स हो। जसलाई यो आउँदैन त्यसले डिफाइन गर्न सकिँदैन। अब जस्तै त सब्जेक्ट कसरी चिन्ने, मेन भर्ब कसरी चिन्ने, अब्जेक्ट कसरी चिन्ने। अब विद्यार्थी भाइ बहिनीहरूलाई सब्जेक्टै चिन्न आउँदैन, मेनै भर्ब चिन्न आउँदैन, अब्जेक्टै चिन्न आउँदैन, ऊ विद्यार्थीले के टेन्स पढ्छ। र अहिलेको टिचरहरूले गधेरु टिचरहरूले के गर्छ त, मात्र अब फर्मुला लेखाइदिए इक्जाम्पल टन्न लेखिदिन्छ, ल भयो बाबुहरू। न उसलाई V1 थाहा छ, न V5 थाहा छ, न सब्जेक्ट थाहा छ, न अब्जेक्ट थाहा छ, केही पनि थाहा हुँदैन। अब ऊ टन्न काम गरिरहेछ, ल बनाएर ल्याउने। उसलाई सब्जेक्ट पनि थाहा छैन, V1 पनि थाहा छैन, V5 पनि थाहा छैन, अब्जेक्ट पनि थाहा छैन, यता लगायत मेन भर्ब V1 हो कि V5 हो त्यो पनि थाहा छैन। र अब्जेक्ट कहाँ हुन्छ, अब्जेक्ट कहाँ हुन्छ भन्ने थाहा हुँदैन। अहिलेको गधेरी टिचरले टन्न लेखाइदिन्छ, दानादन दानादन। तर होइन, त्यस्तो हुँदैन भाइ। म डिफाइन गरेर यो सब्जेक्ट कसरी चिन्ने, मेन भर्ब कसरी चिन्ने, अब्जेक्ट कसरी चिन्ने, र सब्जेक्ट कहाँ हुन्छ, मेन भर्ब कहाँ हुन्छ, अब्जेक्ट कहाँ हुन्छ, म तपाईँहरूको समक्ष भन्छु र लेखाउँछु पनि। जय नेपाल। हस्त आजलाई यति नै, अर्को पाठमा आउनु।